तपाईँ मेयर हुनुभन्दा अगाडि नै मेन मुद्दा तपाईँको विषय चाहिँ पानीको थियो, पानी यो कोसीबाट पानी ल्याउने त्यो प्रक्रिया अथवा त्यो काम कारबाही चाहिँ कसरी अगाडि बढिरहेको छ? त्यो त्यसको डिपिआरहरू सबै बनियो, यसपालि ठेक्का लाग्नुपर्ने हो हजुर यो आर्थिक वर्षमा। तर यो सरकार जहिले परिवर्तन भइराख्ने हो, कुर्सी एउटै छ, मन्त्रालय एउटै हो, तर मान्छे चाहिँ जहिले परिवर्तन भइराख्ने भएको कारणले गर्दाखेरि के भन्ने, प्रत्येक चोटि एउटै विषयलाई राखिराख्नुपर्ने स्थिति पनि छ। पत्रमा कहिलेकाहीँ मन्त्रीकै नाम परिवर्तन गर्नु परेको स्थिति छ कि छैन? आज एउटा मन्त्रीलाई भेट्नु, भोलिपल्ट अर्कै मन्त्री हुनु, त्यो परिस्थिति छ नेपाल। त्यस्तै छ, त्यस्तै छ, अलिकति अस्थिर टाइपको भएको कारणले गर्दाखेरि अब यति लामो समयदेखि दाइराखेका छौँ हामी, जो गर्नुपर्ने हो उहाँहरूले अब त्यस्तै छ, के गर्ने, यो मेलाम्चीकै अब अहिलेसम्म सकेको रहेनछ मैले बुझ्दा, होइन हिजो हिजो एकजना यहाँ के अरे प्रदेशको सांसद सरसँग भेट भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो म सानो थिएँ सुन्दै सांसद भइसकेँ अझै सम्पन्न भएको छैन भनेर चाहिँ त्यो खालको कुराहरू गरिराख्नु भएको थियो। र यो हाम्रो देशमा अत्यन्तै ढिला सुस्ती हुने के है, अत्यन्तै धेरै ढिला सुस्ती हुने, त्यसले गर्दा नै पछि परिएको छ। नीति नियम भन्ने त्यो भन्यो त्यो मुद्दा मामिला झन्झट कोसीबाट पानी ल्याउन चाहिँ तपाईँले कतिको सहज ठान्नु भएको छ? त्यसो भए यसले पनि तपाईँ त एकदमै झकझकाइराख्नु भएको छ, मन्त्रालय आइराख्नु भएको छ जनताको लागि भनेर यो ढङ्गले खटिराख्नु भएको छ, तैपनि यसलाई कतिको चुनौती देख्नु भएको छ? यहाँले तपाईँ कार्यकालमा केही न केही काम सुरु हुन्छ कि अझै अर्को कार्यकाल यसपालि के अरे काम सुरु हुनुपर्छ मैले भनेको चाहिँ यसपालि काम सुरु हुनुपर्छ। आज त्यही फेरि अब मन्त्रीज्यूलाई भेट्ने कार्यक्रम छ यही विषयहरूमा। योभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ यस्तो हुन्छ मेरै कार्यकक्षमा आएर यस्तो उस्तो भनेर जानु के अरे भन्दै हुनुहुन्थ्यो, अब होला त है भनेको फेरि गइहाल्नु है, यस्तो छ स्थिति। तिन तिन महिना छ छ महिनामा चेन्ज भइरहन्छ, अनि त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ यो अन्युलता सिर्जना हुने रहेछ कि, अनि प्रत्यक्ष रूपमा जनताले चाहिँ नि मत दिएर जसरी हामी स्थानीय तहमा प्रत्यक्ष रूपमा चुनिन्छौँ नि, त्यसरी चाहिँ चुनिने त्यसको कार्यकारी प्रमुख पनि त्यसरी चुनिने व्यवस्थामा हामी गइहाल्नुपर्ने देख्छु म चाहिँ, होइन भने यस्तै हुँदो रहेछ प्रणाली नै परिवर्तन गर्नु पर्यो होइन शासकीय प्रणाली, त्यो त्यो त्यसमा जानुपर्छ। ठिक छ, तपाईँहरू नयाँ पार्टी बनाउनु तयारी हुनुहुन्छ, त्यो विषयमा म एकछिनपछि आउँछु। त्यो धरानको विषयमा के नै त अहिले तपाईँ विरुद्ध दस दल लागेको छ, यो के हो खास रमाइलो गर्नु त तपाईँको दस दल लागिराख्नु भएको छ, जति दल लाग्दा पनि के हुन्छ र केही हुँदैन। गाह्रो हो स्वतन्त्र मेयरलाई काम बनाउनु? छैन, अझ इजी छ हजुर, मलाई एकदम इजी छ। किन इजी छ भन्दाखेरि म निर्णय अन द स्पट गर्छु कि, कसैलाई सोध्नु पर्दैन, तर अरूलाई चाहिँ दलबाट आउनेलाई चाहिँ सोध्नु पर्दो रहेछ, कुनै एउटा एजेन्डामा छलफल गरौँ है भनौँ भने उहाँहरूको तिनचोटि बैठक बसेर अनि के आउने के बोल्ने भन्ने सबै पूर्व निर्धारित भएर आउनुपर्ने रहेछ, त्यस्तो हुँदैन, म त एक मिनटमा डिसिजन गरिदिन्छु। नराम्रो हुँदाहुँदै पनि कहिले काहीँ पार्टीको निर्देशन मान्नुपर्ने स्थिति उहाँको त्यो बाध्यता त्यो हुँदो रहेछ, त्यसले गर्दाखेरि स्वतन्त्र भएर चलाउन सजिलो छ। तर घेराबन्दी त छ नि तपाईँलाई, घेराबन्दी नाथे त भइरहन्छ के छ त्यस्तो नाथे घेराबन्दी होइन, यी घेराबन्दीले मलाई असफलै बनाउने प्रयास हुन्छ कि भन्ने त्यस्तो कहिले त्यो चिन्ता लाग्दैन मलाई, लाग्दैन के को लाग्थ्यो बेकार, म अलरेडी सफल मान्छे हो नि होइन, अलरेडी सफल मान्छे हो, दुई वर्षमा मैले जति काम गरेर देखाएँ नि त्यो तिस वर्षमा गरेको छैन क्या, त्यति है बाटोघाटोदेखि लिएर विभिन्न के अरे तपाईँको बजेटका कुराहरू हैदेखि लिएर अब सबै कुरा तपाईँको चाहिँ नि अब यहाँसम्म कि तपाईँको अब श्रमबाटै हामी श्रमदानबाटै कति कति तपाईँको त्यहाँ प्रोग्रेस गरिसक्यौँ हामीले है, ती चिजहरू छ, त्यसले गर्दाखेरि अरूको बिस वर्ष र हर्कसाम्पाको दुई वर्षलाई तुलना गर्दा हुन्छ चार्टमा, यो हुँदाहुँदै तपाईँको विरोध चाहिँ किन भइरहेको छ के लाग्छ तपाईँ? हो त्यही धेरै काम गरेर
चुपो लागेर घुमेर यसो सुतेको भए होइन यसो आरामले आहा भनेर यसो चाहिँ नि मोटाउँदै बसेको भए चिल्लो चाप्लो भएको भए विरोध हुँदैन थियो नि त म चाहिँ बिहान उठेदेखि काम हुन्छ मेरो होइन बिहानैदेखि काम हुन्छ होइन आज पनि काठमाडौँ हुँदै हुनुहुन्छ झुकेर कतै धरानकै पाखा पकेर आउँदै भएर जाने सोच्नु त भएन कहिले त्यस्तो त्यस्तो होइन अब फेरि त्यो पाखा गएको मात्रै प्रायः म देखाउँछु किनभने म एउटा प्रेरणा दिन चाहिरहेको छु कि पुरै नेपालीलाई तपाईँको श्रम गर्नुपर्छ होइन कुनै पनि तपाईँको चाहिँ नि खेतबारी बाँझो राख्नु हुँदैन पाखा पखेरामा विभिन्न खालका चाहिँ फलफुल जन्य कुराहरू लगाउनुपर्छ भन्ने एउटा प्रेरणा दिन चाहेको छु तर मेरो काम भनेको चाहिँ खालि त्यही पाखा र भित्ता जाने खोला र जङ्गल जाने मात्रै त होइन नि त होइन म प्रचारै त्यसको गर्छु किनभने त्यो चाहिँ नयाँ चिज हो नि त अब अफिसमा त जो पनि बसेको छ नि होइन अब म 10 बजी अराउन्डमा अफिस पुग्छु होइन अनि त्यहाँदेखि सेवा गृहहरूको सबै कुरा भइसकेपछि मात्रै निस्किन्छु त्यो चाहिँ एभ्री डे हो होइन 6 days a week हप्ताको 6 दिन चाहिँ अफिसमा त्यो हुन्छ मेरो भनिसकेपछि एक दिन मात्रै होइन हप्ताको अन्तिम दिन सोमबार भन्छु म त्यसलाई त्यो दिन मात्रै म श्रममा जान्छु अनि त्योमा चाहिँ म चाहिँ देखाउँछु क्या किन त्यो अफिसको देखाउने त्यो त सबैले गरिरहेको छ भन्दाखेरि त्यो त्यो देखेर चाहिँ मान्छेले चाहिँ खालि पाखा भित्ता मात्रै जाँदो रहेछ भन्ने चाहिँ हुँदो रहेछ त्यो चिज चाहिँ होइन तर अरू भित्र नै धेरै कामहरू भइरहेको जुन देखिएका छैन हो नीति तथा कार्यक्रम बनाउनु पर्यो योजना बनाउनु पर्यो बजेट बनाउनु पर्यो त्यो कार्यान्वयन गर्नु पर्यो ठेक्का पता के हुँदैछ फलोअप गर्नु पर्यो काम गर्दैछ कि छैन बेलामा हकार्नु पर्यो होइन निर्देशन दिनु पर्यो यी सबै कुराहरू छन् नि अनि त्यस पछाडि गर्ने मैले जुन सुधार र श्रमको दुईवटा अभियान छ जहाँ म चारवटा काम गर्छु नीति तथा कार्यक्रम बजेट बनाउने त्यसलाई कार्यान्वयन गर्ने दोस्रोमा अनि तेस्रोमा सुधारको अभियान छ र अर्को चाहिँ श्रमको अभियान र सुधार र श्रमको अभियानलाई मात्रै मैले चाहिँ देखाइरहेको हुन्छु कि पछिल्लो समय मेरो साथ धरानमा केही विरोधका कार्यक्रमहरू पनि भए खानेपानीको महसुल बढ्यो भन्ने कुरा यो के हो ठ्याक्कै प्रश्न पारिदिनु तपाईँ पनि हिजो यही खानेपानीको लागि कति लड्नु भयो आज महसुल वृद्धि हुँदाखेरि जनता चाहिँ अलिकति असुरक्षित भएको देखियो वृद्धि कहाँ भएको छैन त्यो त्यसलाई त्यस्तो बनाइएको टेक्निकल र तपाईँको चाहिँ नि तथ्याङ्कगत हिसाबले हेर्ने हो भने वृद्धि भएको छैन राजनीतिक हिसाबले हेर्ने भनेदेखि चाहिँ राजनीतिले चाहिँ त्यस्तो बनाउँछ क्या तिललाई पहाड बनाउने पहाडलाई तिल बनाउने होइन कुरा गर्छ अब के छ भन्दाखेरि अब हाम्रो बजेट बन्दा कसरी बन्छ भन्दाखेरि खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि म रहन्छु नगरको प्रमुख पनि म रहन्छु होइन त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ एडिबीको ऋण एडिबीबाट त ऋण लिएर बसेका छौँ नि त हामी त है हामीले फर्काउनु पर्ने मात्रै 57 करोड प्लसमा छ 57 करोड होइन के अरे 19-20 लाख यस्तो पैसा फर्काउनु पर्ने छ अब त्यो पैसा चाहिँ जहिले नगरले पहिला फर्काउँथ्यो क्या होइन नगरपालिकाले फर्काउँथ्यो अब चाहिँ खानेपानी व्यवस्थापन बोर्ड आफै होइन आत्मनिर्भर बन्नुपर्छ सधैँभरि टाँसिएर हिँड्नु हुँदैन भनेर चाहिँ मैले यसपालिदेखि चाहिँ त्यो गर्ने भनेर अस्ति नगरको बजेट बनाउँदा पनि 6 करोड पैसा चाहिँ बोर्डबाट चाहिँ नगरलाई दिन्छु होइन हुन त दुइटैको नेतृत्वमै हो है 6 करोड यताबाट लिएर यता दिने अनि त्यो अनुसार चाहिँ के अरे तपाईँको उता पेमेन्ट गर्ने बजेट बनाउने भनेर हामीले त्यसरी बजेट बनायौँ होइन नगरको बजेट त त्यसरी पास भयो अनि पछि गएर त फेरि त्यही नगरको बजेट त्यसरी पास गर्ने साथीहरू नै प्लेकार्ड बोकेर अब दुनियाँ अब दलबाट आएछन् होइन त्यसले गर्दा होला उहाँहरू चाहिँ आउनुभयो त्यसमा चाहिँ के भयो भन्दाखेरि हामीले युनिटमा 1000 लिटर हुन्छ होइन 10 युनिटमा 10,000 लिटर हो होइन 10,000 लिटर पानी चाहिँ प्रयोग गरे बापत 130 रुपियाँ लिन्थ्यौँ क्या महिनाको त्यसलाई चाहिँ 150 बनाऊ भनेको तात्विक यति मात्रै फरक होइन अनि त्यही त मैले भन्छु नि घरिघरि अब हाँस पनि उठ्छ अलिकति ठट्याउली किसिमले पनि भन्छु होइन 50 रुपियाँ खिलीको चुरो खाँदै होइन एक प्याकेट चुरो खाइसक्यो होइन अनि 20 रुपियाँको तपाईँको चाहिँ विरोध गरेर दिनभरि आन्दोलन गरेका छ है पहिला 10 रुपियाँ उठाउनु त्यस्तै भयो नि होइन अनि रविजीको पार्टीसँग अलिकति त्यो हुनुको कारण त्यो पनि हो उहाँहरू ब्यानरै लिएर चुनाव चिन्ह लिएर विरोध गर्नुभयो क्या त्यस्तो त नगर्दा हुन्थ्यो नि त भन्ने मेरो चाहिँ थियो त्यो त्यस पछाडि अलिअलि उभो
अब त्यतिखेर पनि त्यही हो, बजेट बनाउँदा एक्लैले बनाइँदैन, प्रस्तावकमै हो हुन चाहिँ, होइन भिजन मेरो हुन्छ, विशेष केन्द्र केन्द्रीय रोल मेरो हुन्छ, तर म एक्लैले त गर्दिनँ नि त त्यो त, सुन्नु न सुन्नु न, त्यो गऱ्यौँ गर्दाखेरि त अब सबैले ओके भन्यो, इम्प्लिमेन्ट गर्ने बेला चाहिँ विरोध गरे, सुन्नु न यहाँ 10 रुपियाँको है 10 रुपियाँको है भोला गुड्का खान्छ 35 रुपियाँको त्यो के खालको त 100 भन्दा प्लस पनि पर्दो रहेछ, के मिसाएर खाने अरे है, दिनमा 300 रुपियाँको भोला गुड्का खान्छ 10 रुपियाँ तिर्न सक्दैन, अनि यो चेतनाले विकास हुँदैन, यो चाहिँ कस्तो भन्दाखेरि एउटा दरिद्र चेतना हो होइन, र त्यो खालको मान्छेहरू पनि अब छन् भनौँ न पोलिटिकल मान्छे, त्यो एटिबीको पानी ल्याएर चाहिँ त्यो धरानलाई खुवाउँछु भनेर भन्नेहरूले बदमास गरे कारण यो बाध्य भएर अलिकति शुल्क बढाउनु परेको होइन, त्यो चाहिँ यस्तो छ, हरेक कुराको शुल्क बढ्छ होइन, हरेक कुराको शुल्क बढ्छ, त्यसलाई शुल्क बढेको पनि भनिँदैन होइन, त्यो ऋण तिर्नुपर्ने आवश्यकता र समयको माग हो, त्यो ऋण तिर्नुपर्ने स्थिति होइन, र अहिलेसम्म चाहिँ खानेपानीको चाहिँ कस्तो भन्दाखेरि आउँछ गइहाल्छ क्या, त्यो खालको स्थिति छ, आई मिन लाइक ऊ हुँदैन ब्यालेन्स नहुने किसिमले चाहिँ त्यो खालको भइराखेको स्थिति छ, अब मेन्टेनेन्स भन्यो कर्मचारी भन्यो दुनियाँभरको पाल्नुपर्ने स्थिति छ, त्यसले गर्दाखेरि केही ब्यालेन्स नयाँ प्रोजेक्टहरू पनि हाम्रो अब हामीहरू पाइपलाइनमा भएको कारणले त्यो प्रोजेक्टहरूलाई पनि अब फाइनेन्सियली होइन चाहिँ नि सपोर्ट होस् भन्न खातिर 5-10 रुपियाँ बढाउँदाखेरि त्यस्तो माइन्ड गर्नुपर्ने स्थिति हुन्न, पब्लिकलाई ओके थियो तर दललाई नभए हो, अनि अहिले अब अदालत सदालत जानुभयो, अदालतले स्टे अर्डर जारी गरिदिनु भएको छ, त्यसले गर्दाखेरि होल्डमा राखेको छ, 20 रुपियाँ भनेको त्यो कुनै इस्यु भन्दा पनि त्यसलाई बाहन बनाएर अर्कै प्रोपन्छ उनीहरूको, यस्तो छ पेट्रोलियम पदार्थको मूल्य बढिरहेछ प्रत्येक साल होइन, लत्ता कपडा खाद्यान्न हरेक कुरा बढिरहेछ, त्यसले गर्दाखेरि ती सबै कुरालाई एडजस्ट गरेर हामीले दिने स्टिल तपाईँको कर्मचारीको तलब बढिया छ है, अब त्यो संशोधन नभएको 8-9 वर्ष भइसक्यो होइन, 8-9 वर्ष पछाडि त्यति एउटा गरौँ भन्ने खालको गर्दाखेरि त्यो चाहिँ एउटा पोलिटिकल फन्डा मात्रै होइन, हामीले अरू शीर्षकमा बढाएको फेरि मूल्य वृद्धिको विरोध छैन, होइन एकजना अब हुन त यो प्रसङ्ग नउठाउँदा नि हुन्थ्यो होला, बहिनीको पनि अब भनौँ न एक ढङ्गले पत्रकार बहिनीको पनि लफडा निकै चल्यो, यसलाई यहाँले कसरी हेर्नुहुन्छ त्यो, त्यसको त कुरा नगरौँ भने हो तपाईँले सोधिहाल्नु भयो, मलाई पनि सोध्नु मन थियो, गैर जिम्मेवार तरिकाले उहाँले अभिव्यक्ति राख्नुभयो होइन, त्यो पनि पुरै सार्वजनिक उसमा, अब म चाहिँ कस्तो मान्छे हो भन्दाखेरि म अत्यन्तै रेस्पोन्सिभ एन्ड एकाउन्टेबल मान्छे हो है, तपाईँले प्रश्न सोध्नुभयो भने मैले उत्तर दिनुपर्छ है, र मेरो जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने चिज हो, अब सुनसरीको सिडिओकै अगाडि है, सुनसरीको तपाईँको चाहिँ नै प्रहरी प्रमुखकै अगाडि के भनिदियो भन्दाखेरि नागरिकता बेचबिखन हुन्छ प्रमाण छ भनिदियो, प्रहरीले सादा पोसाकमा लागु औषध बेच्छ भनिदियो, प्रमुख अतिथिमै छु, अनि यदि त्यस्तो हो भने प्रमाण ल्याउनुहोस् कारवाही गर्नुहोस्, म त व्यतिथि खोजिरहेको मान्छे हो त अझै पनि खोजिरहेको छु, पहिला अभियान त हुँदा पनि म व्यतिथि खोज्थेँ होइन, एक्लै आन्दोलन गर्न बोर्डरसम्म पुग्थेँ म होइन, विषादयुक्त तरकारी भारतबाट भित्रियो भन्दा त्यो खालको मान्छे हो नि त म त त्यताबाट म त आएको मान्छे हो है, मलाई साथी भाइ यस्तो कोही कतिजना मेरो पछाडि छ भने मैले कहिले गन्दिनँ, सुन्नु न सुन्नु न, त्यो खालको चिज हो, त्यसले गर्दाखेरि मै प्रमुख भइराखेको पालिकामा मेरो वडा अध्यक्षहरूले नागरिकता बेचे बापत पैसा लिन्छन् घुस खान्छन् अनि धरानमा चाहिँ विभिन्न खालको विकृतिहरू छन् भन्ने किसिमको कुराहरू आउँदाखेरि चाहिँ त्यसको ऊ दिनु नि त भन्दाखेरि उहाँले दिनु भएन, अब तर कतिपयले सार्वजनिक सुनायो भने एउटा सडक नाटक जस्तो न हो, मेरो साहबले त्यसलाई होइन नि, म त त्यस्तो मान्छे होइन, म पावरमा पुगेँ भने नि जथाभावी बोल्ने अनुमति हुँदैन है, बोलेको कुरा अथेन्टिक हुनुपर्छ, जथाभावी बोल्ने अनुमति हुँदैन, चाहे त्यो जोसुकै होस् है,
अब मगजै खुस्केको छ भने त्यसलाई माफी छ होइन, त्यो चाहिँ एब नर्मल हो, मेन्टल्ली अब डिसअर्डर भएकोलाई. अन्यथा जे पाए त्यही बोल्न पाउँदैन, बोलेपछि प्रमाण पुगिसकेपछि फेरि दोषी उप कारवाही हुन्छ. कति बेला मेयर साहबले फोन गरेर बहिनीलाई के छ प्रमाण ल्याऊ भन्दा पनि हुन्छ, हुन्थ्यो होला, तर किन स्ट्याटसै मार्फत जानुभयो उहाँ पनि भन्छन् हो. उहाँले पनि फोन गरेर यस्तो यस्तो भएको हो भनेर भन्यो हो त मलाई है, जहाँ जे भयो त्यो त्यो हुन्छ क्या. तपाईँले मलाई काठमाडौँमा प्रश्न सोध्दै हुनुहुन्छ, म चाहिँ माथि ओखलढुङ्गा गएर उत्तर दिएर मैले मिल्छ यहीँ दिनु पर्यो नि त. द्याट इज द थिङ, द्याट इज द थिङ. अब उहाँले पनि फोन गरेर एसएमएसमा यस्तो छ है भनेर भनेको भए त म पनि त त्यहीँ सोध्थेँ नि त. अब त्यत्रो उसमा चाहिँ त्यो त इज्जतको कुरा भएन है. मेरो जनप्रतिनिधिले होइन, मैले शपथ खुवाएको जनप्रतिनिधि हो नि त वडा अध्यक्ष होइन, अनि उसले चाहिँ नागरिकता बेचबिखन गर्न पाउँछ त? पाउँदैन त. म त कारवाही गर्नु पर्यो, प्रमाण लिएर आओस् भनेको त छैन रहेछ भरै. अनि यस्तो छ, अनि जे पाए त्यही बोल्नु हुँदैन है. म चाहिँ त्यस्तो मान्छे है, मैले बोलेको कुरा अथेन्टिक हुन्छ, जे बोल्छु त्यसको प्रमाण छ, पुष्टि छ होइन. अहिले बोलिरहेको हरेक कुराको म बिना पुष्टि र बिना प्रमाणको कुरा पनि बोल्दिनँ कहिले पनि, र अरूले पनि नबोलोस् भन्छु. यो जे पाए त्यही बोलेर जे पाए त्यही सुनेर हाम्रो नेपाली समाज अत्यन्तै विकृत भयो क्या. जसले जे भन्दा पनि भएन हुने, जसले जे गर्दा पनि हुने होइन, जसले जसलाई ठग्दा पनि हुने. यो सहकारी ठगीहरू छ नि, म पार गयो भने त तुर्लुङ तुर्लुङ रुखमा झुन्डाउँछु होइन. मर्नु चाहिँ नदिने, घाँटीमा झुन्डा भने त मरिहाल्छ. हुन उँधो मुन्टे बनाएर झुन्डाउने, अनि अलिक छादेपछि फेरि झार्ने, अनि यसो अलिकति रेसको फेरि अर्कोचोटि झुन्डाइहाल्ने. यस्तो कडा कानुन चाहियो नि यहाँ. पीडितको आँसुले तपाईलाई त्यो गर्न बाध्य बनाउने स्थिति बन्न सक्छ. म बनाउँछु, म त एकदम एकदम है. हेर्नुहोस् त, सरकारी पीडितहरु अहिले आत्महत्या गर्नु परेको स्थिति छ. त्यस्तो गर्नुपर्छ, उपचार गर्न नसकेर, उपचार गर्न नपाएर. अब यहाँ के छ, सबैजना पैसा सबै पैसा भेला गर्यो, विदेश पठाएको होला नि चोरहरूले होइन. के गर्ने, शक्तिमा छ सबैजना होइन. अब पुलिसले पनि पक्रिँदैन है, पुलिसले पनि के पक्रोस्, अब नेताको ऊ गर्दै ठिक हुन्छ. समस्या त त्यही छ नि त. अब यहाँ हामी आफैले अन्याय भोगिरहेछौँ, अब थुप्रै कुराहरू छन् सबै भनेर साध्य छैन. ठिक छ मेयर साहब, तपाईँ धरानमा एकदमले अब श्रमका पिता भनेर चिन्नुहुन्छ, त्यही अनुसार काम पनि गर्नुभएको छ, जनताको माग र आवश्यकतालाई महसुस गर्दै अगाडि बढ्नु भएको छ, त्यसरी नै अगाडि बढ्नुहोस्। अब हामी अलिकति राष्ट्रिय राजनीति केन्द्रित हौँ. हिजो मात्रै अब सुदूरपश्चिमको बौरा पर्वको बेला चाहिँ अब यहाँ खुला मञ्चमा शेरबहादुर देवा जो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले बोल्नै नपाउने नपाइकन भाग्नुपर्ने स्थिति आयो. जनताको आक्रोश नेताहरूप्रति बढिरहेको छ. यहाँले फेरि नयाँ दल खोल्ने, यहाँकै नेतृत्व नयाँ दल खोल्ने पनि मैले गोप्य सूचना पाइरहेको छु. के हो यो प्रश्न पार्नुहोस् त? यस्तो छ, यो के अरे, अब विकल्प हुने तपाईँहरू हो कि भन्ने जनताले त्यो महसुस गर्न थालेको छ. अब बिस्तारै हामीले चाँजो मिलाउनु पर्छ जस्तो मलाई लागेको छ. किनभने अब स्थानीय तहको अनुभव मैले के गरेँ भन्दाखेरि, स्थानीय तहलाई चाहिँ कजाएर राखेको रहेछ. हामीले कुनै पनि अब, तर खासमा भन्नुपर्दाखेरि सङ्घीयताको मर्म भनेको स्थानीय तह हो. स्थानीय तहलाई स्ट्रङ बनाउने बित्तिकै होइन, त्यसलाई अधिकार स्वायत्तहरू अब त्यत्रो स्वायत्तता नै दिएर अब उनै गर्ने भन्ने भन्दा पनि होइन, केही कुराहरूमा मात्रै थोरै उ गरेर होइन, वाच एन्ड तपाईँको चाहिँ वेट एन्ड वाच किसिमको होइन, वाच गर्ने त्यो खालको मात्रै बनाएर काम गर्नु दिनुपर्छ क्या. अब त्यस्तो छैन, अब जे पनि माथिबाट कन्ट्रोल गर्ने अनि माथिको ठुलो हुने हरेक कुरा, शान्ति सुरक्षा न्यायदेखि लिएर हरेक अब सुशासनको विषयदेखि लिएर विकासका विषय हरेक कुरामा चाहिँ कन्ट्रोल गरेर राख्ने खालको स्थिति. अनि अब यो हाम्रो देशमा अलिक धेरै कानुन छ होइन, जस्तै कोसीकै पानीको कुरा गरेको मैले 2 वर्ष भयो होइन, होइन कहिले चाहिँ कागज मिलाइसक्ने त्यस्तै. त्यसले गर्दाखेरि यो सबै कुरालाई ड्रास्टिकली हामीले चेन्ज गर्नुपर्छ, कानुन पनि परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो हो. त्यसले गर्दाखेरि अब ठ्याक्कै हिजोको घटनालाई तपाईँले कसरी लिनुभयो, ठ्याक्कै तपाईँकै आँखाले देख्नुभयो नि त्यहाँ हल्लाको विरोध गरेको प्रधानमन्त्रीको विरुद्ध चर्का नाराबाजीको, ठ्याक्कै त्यो घटनालाई तपाईँले कसरी लिनु? सोसल साइटहरूमा थुप्रो देखिन्छ. अब के को सङ्केत हो भन्नुहोस् त? अब अहिले नयाँ कन्सेप्ट, नयाँ राजनीतिक एउटा ऊ चाहिँ बङ्गलादेश भनेर भन्छ.
बङ्गलादेश भन्छ नि त नेताहरू भाग्नु पर्ने स्थिति आउने हो त्यो बङ्गलादेश त्यस्तो झन्डै झन्डै त्यो खालको सङ्केत चाहिँ हो तर अब झिलको त्यस्तो खालको सङ्केत चाहिँ देखिन्छ किनभने एउटा मुलुककै सबैले सम्मान गर्नुपर्ने सम्माननीय पदमा रहनुभएको तपाईँको कार्यकारी प्रमुखलाई बोल्नै नदिने उसको कुरै नसुन्ने भन्ने खालको स्थितिमा मुलुक पुग्दै गरेको देख्दाखेरि त अब त्यो त्यही खालको सङ्केत देखिन्छ त्यस्तो चाहिँ नहुनु पर्थ्यो काम मिस्टेक भयो के भयो कसरी भयो जनताको यो के स्वाभाविक आक्रोश हो के भन्नुहुन्छ किनभने काम त भइरहेको छैन नि हेर्नुहोस् त त्यही त भनेको त काम भएको छैन भने त मैले नै फिल मैले अघि भने त दुई वर्ष भयो मैले सप्तकोशीको पानीको कुरा गरेको होइन र है अनि अब मैले नै त त्यति भयो भने धरानको प्रमुख हो नि त म त होइन धरानको त प्रमुख हो मैले नै कतिपय ठाउँमा मैले नै अन्याय भोगिरहेको छु यो के भइदियो भन्दाखेरि चाहिँ मैले बारम्बार भन्ने गरेको के छु भने हामी जनप्रतिनिधिहरू वडा सदस्य वडा अध्यक्षदेखि लिएर माथि सांसदसम्म हामी चाहिँ जहिले पनि पार्टीको भइदियौँ क्या है पार्टीको प्रधानमन्त्री कि देशको प्रधानमन्त्री त होइन पार्टीको मन्त्री कि देशको मन्त्री त पार्टीको सांसद कि देशको सांसद त हामी बिचमा त्यो पक्षपाती एउटा चरित्र रहिरहेको अनि दूरदर्शिता नभएको भिजन नभएको होइन व्यवस्था मात्रै परिवर्तन गरियो तर जनताको राहत जनताले राहत पाउने खालको सेवा सुविधा र चाहिँ तपाईँको रोजगारी पाउने खालको होइन अवस्था सिर्जना नभएको आर्थिक रूपमा झन्झन जर्जरो स्थिति आउँदै गरेको है यावत कुराहरूले गर्दाखेरि चाहिँ अहिले मान्छेलाई रिस मात्रै उठिरहेको छ क्या त्यसले गर्दाखेरि त्यस्ता सङ्केतहरू देखिएको अब अस्वाभाविक त कसरी मान्ने होला त होइन होइन जनताको आक्रोश त अब नेताहरूले नगरेपछि आक्रोश बढ्ने कुरा त स्वाभाविक होला नि त है नहुनु पो पर्ने थियो त त्यही त आक्रोश त बढ्छ नि आक्रोश त बढ्छ आक्रोश बढ्छ अहिले पनि दुई तिन हजार मान्छे हेर्नुहोस् त रोजगारीको लागि अब खाडी मुलुक लगायत अन्य मुलुकमा समृद्धि नेपाल सुखी नेपाली भन्नुहुन्छ प्रधानमन्त्री त्यो नारामा चाहिँ सीमित हो त्यस्तो छ त्यसले गर्दाखेरि त समस्या छ त अब तपाईँ अब बालेन हर्कहरू मिलेर नयाँ पार्टी खोल्दैछ भने के छ यसको यो यो होमवर्क काम त्यो गृह कार्य त भइरहेछ भित्र त मलाई थाहा छ के भइरहेछ भन्न मिले त भनिदिनुहोस् कस्तो त्यस्तो साह्रै पनि होइन त्यस्तो साह्रै पनि होइन हामी के अरे वैचारिक उहरू भेटघाटहरू हाम्रो भइराखेको स्थिति छ चौरासीमा लड्ने गरी यो पार्टी बन्छ होइन अर्को साम्पाको नेतृत्व बन्न सक्छ सम्भावना छ एकदमै सम्भावना त जेको पनि छ होइन जे पनि हुनसक्छ भूकम्प आउनसक्छ पहिरो जानसक्छ डुबान हुनसक्छ होइन अस्ति टुक्रुचा हो कि के हो यता डुबान भएको थियो थुप्रो है कता के भएको थियो नि काठमाडौँ कता कलङ्कीतिर कुन साइडमा कुन चाहिँ एरिया त थाहा छैन लोकेसन चाहिँ त्यसै गर्दाखेरि सम्भावना त सम्भावना त किन नहुने चौरासीमा लड्ने गरी यी पुरानो नेताहरूलाई धुलो चटाउने गरी अब तपाईँहरूको पार्टी अगाडि बढ्छ पार्टी अब गठन हुन्छ त्यो त्यो त्यस्तो साह्रै अहिले नबोलिहालौँ होला होइन धुलो चटाउने यस्तो गर्ने भनेर नभनौँ होला जे वैचारिक भेटघाट हाम्रो होइन के अरे विचार आदान प्रदान भइराखेकै छ उहाँसँग त बोल्छौँ घरिघरि एज फ्रेन्ड होइन तर उहाँ त्यो पनि उहाँलाई नै सोध्नुको कुरा हो मैले फेरि यताबाट भन्न मिल्दैन होइन उहाँको उहाँको मुखबाट आउने उत्तर मैले दिएँ भने फेरि त्यो अन्यथा हुन्छ तर तपाईँले बुझाइ त लिनुभयो होला नि उहाँसँग एज अ फ्रेन्ड कहिले काहीँ होइन बोलिरहन्छु राम्रो छ हाम्रो होइन नेपाली जनताले पुरानो पार्टीबाट केही बन्दैन भन्ने एक ढङ्गको त्यो होइन त्यो निष्कर्ष निकालिसकेको अवस्थामा विकल्पको रूपमा नयाँ पार्टी आओस् भन्ने त जनताको भावना छ नि त्यसलाई तपाईँले क्यास गर्नुपर्छ नि होइन हो त त्यस्तो छ भनेदेखि त हामी अगाडि बढ्नुपर्छ
मैले बारम्बार भन्ने गर्छु नि पब्लिकको चाहना भइन्जेलसम्म हामी नाथे केही पनि होइन किनभने एक भोट लिएर जितिँदैन के अरे आफ्नो त लगाइन्छ त्यसले गर्दाखेरि पब्लिकले त्यो खालको सपोर्ट छ भने हामीले समयलाई चिन्नु पनि पर्छ मौकालाई चिन्नु पनि पर्छ होइन र पब्लिकले जहाँ गर भन्छ भनेदेखि जस्तै जिम्मेवारी लिन पनि हामी तयार हुनुपर्छ जनप्रतिनिधि हो अरूको हकमा त म भन्न सक्दिनँ म त पब्लिकले जे गर भन्दा पनि नाला सफा गर भने त्यहाँ कुदेर म गर्नु गरिरहेछु है धुलो मैले पसिना त मेरो त सोमबारको पसिना त 10 लिटर 15 लिटर हुन्छ ल त्यस्तो पसिना अरू मेयरलाई भेट्नलाई 2-3 दिनको अपोइन्टमेन्ट लिनु पर्ला मेयर साहबलाई त घण्टा घण्टा भेट्न पाए अथवा त्यो जनताको त्यो ढङ्गको पहुँच होइन साथै त्यो राम्रो पनि होइन म उहाँहरूसँगै खोलाभरि जङ्गलभरि कता हुन्छु मैले कहिले पनि ठुला ठालु सङ्गत गरिनँ होइन ठुला ठालु आफूलाई सम्झने हुँदैन हुँदैन भोलि पनि म त्यही हो हिजो आज पनि म धरानमा गरिब भनिने अब त्यो गरिब केलाई भन्ने हो भन्ने चाहिँ एउटा उसमा होला गरिब दुखीको बस्ती भनिने ठाउँहरूमा म प्रायः हुन्छु क्या होइन त्यो बजारतिर कता त्यो चाहिँ ठुलो चाहिँ के जति होटेलतिर म जाँदिनँ पनि होइन यसो बरु चाहिँ अव्यवस्थित बस्तीतिर लामखुट्टेको लार्वा खोजी मारिन्छु होइन लै सरसफाइ बस्नुपर्छ है होइन मेरो अभियान त्यत्रो देख्नुहुन्छ नि तपाईँहरूले विकमा मैले है 4 दिनलाई अभियानको दिन भन्छु होइन सुन्नु है आइतबार सोमबार जनमतबार बुधबार सफाबार सुधारबार र श्रमबार मङ्गलबार जनमतबार भने के हो यो जनमतबार त्यो दिन चाहिँ तपाईँको के अरे जनताको राय बुझ्ने हो त्यो भन्दा पनि के अरे यो 84 चाहिँ होइन देशको कार्यकारी प्रमुख चाहिँ जनता आफैले चुन्ने पाउँछन् नपाउने प्रत्यक्ष रूपमा निर्वाचित हुन सक्ने व्यवस्था लागू गर्नुपर्छ भन्ने प्ले कार्ड त्यो व्यवस्था लागू भयो भने हर्कसाबमा सिधा मैदानमा उत्रिन्छ म लड्छु अहिले भन्छ भने अहिले म त्यो मेयरको पद रिजाइन गरेर म तयारीमा लागिहाल्छु आउनु पर्यो त्यो हाम्रो होइन पहिलो एजेन्डा रहन्छ होइन हाम्रो जुन पार्टी बनियो भने भनौँ न अब जुन एउटा विचार गर्दैछ पहिलो नम्बरको एजेन्डा त्यही हो किनभने त्यो नगरी राष्ट्रपति अब त्यो विचार गरौँ प्रत्यक्ष कार्यकारी त्यसमा हामी त्यो हो जनमतबार होइन अनि बुधबार हुन्छ बुधबार पछि म सफाबारको अभियान छ त्यो दिन है त्यो दिन चाहिँ हाम्रो बाटो सफा गर्ने नाला सफा गर्ने होइन विभिन्न खालका फोहोर जन्य विकृतिदेखि चाहिँ तपाईँको चाहिँ मुक्त रहने अभियान चल्छ शुक्रबार लागु औषध तथा मादक पदार्थ सेवन गरेर होइन नहिँड्ने बेचबिखन नगर्ने त्यो एउटा कस्तो रहेछ भने लागु औषध सेवनले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि हाम्रो समाज एकदम विकृत भएको देखियो कि अब जति पनि अपराधहरू हुन्छ नि काटमार चोरी डकैतीदेखि लिएर हरेक कुरा त्यसको पछाडि हेर्दाखेरि चाहिँ लागु औषध हुँदैछ सुधारबार हुन्छ र शनिबार त श्रमबार भइहाल्यो त्यो दिन चाहिँ व्यापक रूपमा हामी काम गर्छौँ अब अर्को विषय पनि उठाउँ यो बिजुलीको भक्यता सम्बन्धी यो विवादले संसदीय समितिमा चर्का चर्की परेको छ धरानमा जुन ढङ्गको तपाईँ एक ढङ्गले जनताको लागि काम गर्दै गर्दा चर्का चर्की पर्छ संसदमा पनि त्यस्तै परिरहेको छ क्या कसरी हेर्नु भएको छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ हुनुहुन्छ भक्यता तिर्नुपर्छ तिराउनुपर्छ भनिरहँदाखेरि प्रधानमन्त्री हुने बित्तिकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बिजुलीको भक्यतालाई अहिले छाडे पनि अहिले छाडिदिउँ तर बिजुलीको लागि चाहिँ एउटा भन्नुभयो तर अहिले फेरि त्यही विषय पाइसकै उठाउनुपर्छ भन्ने उहाँको अडान छ कुलमानलाई हटाउने चलखेल भइरहेछ यो सरकारले त्यो ढङ्ग काम गरिरहेछ भने तपाईँको चाहिँ यसमा के छ मेरो आफ्नो धारणा अब यस्तो छ के अरे कुनै पनि कुरा अब ट्याक्ससँग जोडिन्छ यस्तो हुन्छ क्या राज्य कसरी चलेको हुन्छ हुन त अब म त आफूलाई त्यत्रो ठुलो चाहिँ मान्दिनँ तर म छर्लङ्ग सबै कुरा बुझ्छु जस्तो लाग्छ है है त्यसो भन्दाखेरि म पाइ भयो घमण्ड गर्यो भन्ने पनि आरोप लगाइरहेछ खेप्छु तर केही छैन सुन्नु न सबैभन्दा पहिला राजनीति गर्ने मान्छेसँग भिजन हुनुपर्छ होइन त्यो भिजन हेर्न धरान आउँदा पुग्छ
होइन बगरलाई कसरी मैले पार्क बनाएँ, होइन ढुङ्गाको थुप्रोमा मैले कसरी सयपत्री फुल फुलाउँछु, होइन 35 वर्ष पहिलादेखि जोखना हेर्दै कसैले नसकेको पानी मैले 98 दिनमा कसरी ल्याएँ, त्यो पनि पब्लिकबाट पैसा उठाएर ल है गर है सहयोग गर है भनेर 92 किलोमिटर दुरी भयो होइन। अनि तपाईँको चाहिँ नि 2 वर्षमा मैले लगभग 1 अर्बको सम्पत्ति जोडिदिएको छु धरानमा है। अब यो कसरी गर्ने त एउटा भिजन हुनुपर्छ क्या। अब भिजन नभएको मान्छे राजनीतिमा आउनु हुँदैन, भिजन छैन भने राजनीतिमा नआउँदा। यो विषयमा म आउँदैछु त, सबैभन्दा पहिला भिजन हुनुपर्छ, त्यो भिजन अनुसारको नीति बन्छ है। नीति बनाउँदाखेरि आफ्नो भिजनले निर्दिष्ट गरेर होइन हाम्रो देशको आवश्यकता जनताको भावना र चाहनालाई पनि समेट्दै आफ्नो भिजनले निर्दिष्ट गरेर नीति बनाउने हो। त्यो नीति बनाइसकेपछि त्यो नीतिलाई सुन्नु है राम्ररी, त्यो नीतिलाई त्यो नीति अनुसारको कार्यक्रम तथा योजना बनाउनलाई हामीसँग पैसा चाहिन्छ है। त्यो आर्थिक योजनालाई बजेट भन्छ। बजेट भनेको पैसाको यत्रो तपाईँको छैन थाक रहेछ ब्याङ्क ब्यालेन्स रहेछ भनेर बुझ्नु हुँदैन नेपालीले। बजेट भनेको त्यो नीति तथा कार्यक्रमलाई चाहिँ आर्थिक हिसाबले यति यति खर्च गरेर म चाहिँ पुरा गर्छु भन्ने आर्थिक नीति हो। अब त्यो आर्थिक नीति पुरा गर्नका लागि त ट्याक्स उठाउनु पर्यो। सरकारले ट्याक्स किन उठाउने यो पनि बुझ्नु फेरि होइन। अब भन्दाखेरि फेरि ठुलो कुरा गर्यो पढाएर गयो भन्ला। सरकारले नीति किन बनाउने भन्दाखेरि राज्यको सबैभन्दा पहिलो दायित्व हुन्छ शान्ति सुरक्षा दिने, त्यस पछाडि दोस्रो हुन्छ सेवा सुविधा दिने। अनि शान्ति सुरक्षा र सेवा सुविधा दिनका लागि ट्याक्स उठाउनुपर्छ जनताबाट, व्यवसायीबाट जसरी हुन्छ होइन, त्यो चाहिँ तपाईँको ट्याक्स उठाउनुपर्छ। अब ट्याक्सै उठाउँदिन भनिसकेपछि बजेट जुन मैले अघि भन्दै थिएँ आर्थिक योजना, त्यो आर्थिक योजना पुरा हुन्छ हुँदैन है। अनि ट्याक्सै छुट गरिदिने है, त्यहाँनिर अब बिजुलीको मिटरले फन घुमेर रिड गरेको मिटरको त्यो अङ्कै हामीले चाहिँ नि परिवर्तन गरिदिने है। यो चाहिँ के हो त भन्दाखेरि अब अन्यथा मान्नुहुन्छ होला होइन, अब माननीयज्यूहरूले गर्नु हुँदैन भन्दैछ त। म पनि थुप्रो आउनुहुन्छ क्या, यसो छुट गर्दै महसुल छुट गर्दै भनेर आउनु। सुन्नु न, अब खाने धरानको खाने पानीको प्रमुख भइसकेपछि अब मसँग श्रम गर्यो अरे, श्रम गरेको कारणले उसलाई चाहिँ छुट गरिदिनु पर्यो, त्यस्तो हुन्छ पुरा बगाइदा तिराउँछु। चल्दै चल्दैन नि, अहिले तपाईँले ट्याक्स छुट गर्नुभयो भने भोलि तपाईँले प्रहरीलाई के तलब दिनुहुन्छ? अनि प्रहरी छैन भने शान्ति सुरक्षा हुन्छ? कर्मचारीलाई तलब केले दिनुहुन्छ? कर्मचारी आएन भने अफिस चल्छ है? ल आफूले त नलिने अरे राजनीति गर्ने मान्छेले, तर राजनीति गर्ने मान्छेको पनि सबैको त आर्थिक अवस्था ठिक छैन होइन। अनि उसले तपाईँको चाहिँ भत्ता पाएन भने फेरि करप्सनतिर लाग्छ त्यो त। त्यसले गर्दाखेरि ट्याक्स भनेको त तपाईँको के हो त भन्दाखेरि बजेट हो नि। हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि राजनीति गर्ने मान्छेले बुझेन क्या यो चिज होइन। राजनीति गर्ने मान्छेले बुझ्दै बुझ्दैन। अनि राजनीति गर्ने मान्छेले के भनिदियो भन्दाखेरि के भन्छ भन्दाखेरि म ट्याक्स कम गर्छु होइन, अथवा छुट गरिदिन्छु, विकास चाहिँ ठुल्ठुलो गर्छु भन्छ। कहाँबाट लिएर गर्छु? त्यो खालको भाषण गरेकै कारणले गर्दाखेरि आज हाम्रो बजेटको अधिकांश हिस्सा चाहिँ विदेशी ब्याङ्कको लोनमा आधारित छ क्या। म यो लोन यहाँबाट यो एडिबीबाट वर्ल्ड ब्याङ्कबाट यति पैसा लिन्छु अनि यो बजेट बनाउँछु यो कार्यक्रम गर्छु भनेर हामी चाहिँ नि 24 खर्ब प्लसको ऋणमा डुबिरहेछौँ क्या। अनि आफ्नो उठाउने चाहिँ नउठाउने, अनि ऋण लिएर चाहिँ कर्मचारी र तलब यो चाहिँ नि बाटोहरू बनाउने, यो त गलत हो नि त। त्यसले गर्दाखेरि बकायता के अरे बक्याउता जुन छ उठाउनुपर्छ। 1 रुपियाँ ट्याक्स भनेको 1 रुपियाँ पनि छोड्नु हुँदैन। सङ्कलित राजस्व है 1 रुपियाँ पनि हिनामिना गर्नु हुँदैन है, त्यहाँ जानुपर्छ। के को लागि हामी ट्याक्स उठाउँछौँ त भन्दाखेरि विकासको लागि हो नि त। तर ट्याक्स पनि नउठाउने, उठाएको ट्याक्स पनि तपाईँको हिनामिना गरिदिने
अनि ती उद्योगहरूबाट कतै त्यो भन्नाले चुनावको बेला खर्च गर्नु परेर त्यो चन्दा लिएर कुरा त भयो नि, त्यो त मैले अब तपाईँको चाहिँ अब यहाँबाट भन्नु मिल्दैन होला होइन, फेरि बिना पुष्टिको कुरा बोल्नु हुँदैन भने मैले अब पब्लिकले त अब बोल्न पाउनुहुन्छ, मैले म चाहिँ जिम्मेवार पदमा बसेको मान्छेले म त्यो बोल्दिनँ होइन, अब त्यो चाहिँ पब्लिकलाई छोड्दिनँ होइन। यो कुलमानको नियत चाहिँ कस्तो लाग्यो हेर्नु त, उहाँले संसदीय त्यो सार्वजनिक लेखा समिति मजाले फेस गर्नुभएको छ, 70,000 पृष्ठ त्यो टिओडी मिटरको डाटा सहितको विवरण पनि पेस गर्नुभयो, टाइम अफ डे जति बेला विद्युतको त्यो खपत भयो त्यति बेलाको त्यो डाटा सहित विवरण पेस गर्नु, तर सार्वजनिक लेखा समिति सभापति ऋषिराज पोखरेल एमालेका सांसद हुनुहुन्छ, उहाँ चाहिँ जसरी कुलमानलाई अख्तियार लगाउने भन्ने कुरा आइरहेको छ, बग्यतातिर ध्यान छैन उहाँको, कुलमानलाई अख्तियार लगाएर कारवाही गर्ने नेपालको सार्वजनिक संस्थामा नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण र यही विद्युत प्राधिकरण नाफाको त्यसमा पनि के हो के हो यस्तो छ, अब त्यो पनि अनुसन्धानको विषय होला के होला, त्यसमा पनि मैले बोल्नु वाञ्छनीय नहोला। कुलमानलाई चाहिँ कसरी हेर्छ तपाईले, कुलमानमा यो कामलाई कसरी हेर्नुहुन्छ? अब उहाँको सबै कुरा त फेरि बुझिँदैन, तर उहाँले राम्रो काम गर्नुभएको छ भन्ने कुरा हो, र विगतमा कुलमान घिसिङको पुनर्नियुक्ति पुनर्बहाली गराउनुपर्छ भन्ने किसिमले छातीमा प्लेकार्ड बोकेर धरानदेखि भेरेटारसम्म पदयात्रा गर्ने व्यक्ति हो, म त त्यस्तो हो नि त, त्यसले गर्दाखेरि अब त्यतिखेर अब कसैले त्यस्तो खास साथ पनि दिनुहुन्न थियो होइन, भानुचोकतिर के अरे आन्दोलन पनि गरिनियो उहाँको समर्थनमा, त्यसले गर्दाखेरि राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ। तर उहाँ विरुद्ध नै अख्तियारमा मुद्दा हाले नि एकजनाले, तपाईँलाई थाहा छ नेपालको मुद्दा त हेर्नुहोस्, मुद्दा त जसको रमेश खरेल भन्ने व्यक्तिमा पनि लाग्छ, कुलमान विरुद्ध खनिराख्नु भएको छ उहाँले, जसको विरुद्ध जेमा पनि लाग्दो रहेछ, राम्रो काम गर्ने मान्छेले मुद्दा लाग्छ त्यो, त्यो त्यसमा त झन् धेरै लाग्छ, मलाई हप्तामा दुईटा आउँछ, दुईटा तिनटा आइरहन्छ, अब तपाईँ राम्रो पत्रकार बन्नु पनि तपाईँलाई मन छ, त्यस्तो छ, त्यो त्यसलाई चाहिँ नि कस्तो हुन्छ भने पोजिटिभ र नेगेटिभ दुईटा एनर्जीहरू शक्तिहरू धारणाहरू हुन्छन्, त्यसमा पोजिटिभ आफैमा शान्त हुन्छ, नेगेटिभ चाहिँ उग्र हुन्छ है, अनि उसले साम दाम दण्डभेद प्रयोग गरेर पोजिटिभलाई चाहिँ होइन शिथिल बनाउने स्खलित बनाउने कोसिस गरिरहन्छ, बिजुली उपभोक्ता सम्बन्धी विवादलाई समाधान गर्ने एउटा मेरो साथ तपाईँले हरेक प्रश्नको जवाब सहज ढङ्गले दिनुहुन्छ, यसको समाधान चाहिँ तपाईँले के देख्नु भएको छ एउटा, किनभने यो सुझाव पनि हुनसक्छ क्या, अब यस्तो छ के अरे उद्योग उहाँले सञ्चालन गर्नुभएको भन्ने मैले बुझेको छु, उद्योग सञ्चालन गरिसकेपछि त्यहाँबाट उत्पादन भयो, उत्पादन त त्यसै त बिक्री भयो कि, उत्पादन पनि त्यसै बिक्री भयो भने विचार गर्नुपर्ने कुरा हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो त सबै इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्ट भइसकेपछि त्यहाँबाट प्रोडक्सन भयो, प्रोडक्सन भएपछि सेलिङ हुन्छ, सेलिङ भएपछि प्रफिट पनि हुन्छ, नाफा कमाउनु होइन, अनि उद्योगहरूलाई उद्योगपतिहरूलाई ठुल्ठुलो मान्छेलाई चाहिँ सबै माफी बिना गर्नुपर्ने, ब्याङ्कको ब्याजदेखि लिएर हरेक कुराहरूदेखि लिएर अब बिलदेखि लिएर हरेक कुरा, अनि गरिब दुखीलाई चाहिँ होइन पक्रिहाल्नुपर्ने, थिचिहाल्नुपर्ने, मिचिहाल्नुपर्ने, कानुन लगाइहाल्नुपर्ने, के काट्नुपर्ने, लाइन काटिदिइहाल्नुपर्ने, धारा काटिदिनुपर्ने, बिजुली काटिदिनुपर्ने भन्ने खालको जुन नीति छ नि, यो नीति आफैमा गलत छ, त्यसले गर्दाखेरि सबैजनालाई करको दायरामा ल्याउनै पर्छ, कर त लिनै पर्छ। तर अहिलेको ऊर्जा मन्त्री ऊर्जा तथा जलशक्ति प्रकारले अस्ति विद्युत प्राधिकरणको वार्षिक कार्यक्रम के भन्नुभयो भने बग्यौता तिरेन भन्दैमा उद्योगीहरूको लाइन काट्नु भनेको घाँटी काटे सर हो भन्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ? प्रधानमन्त्री पनि अस्ति फेरि के भन्नुभयो भने यो सरकारले घुस खान्न दाल र भात मात्रै खान्छ भन्नुभयो, के भन्नुहुन्छ त्यसरी? अब त्यो चाहिँ मैले भन्न मिल्दैन होइन, अब के खानुहुन्छ कुन त, त्यो त अब कसले जनताको आगोश बढिरहेको छ के खानु भएको छ जनतालाई थाहा हो, त्यो त त्यो छ, तर के छ भन्दाखेरि ट्याक्स छुट गर्न थाल्यो भने, मैले अघि के भने सुरुमा भन्दाखेरि यो विषयमा ट्याक्स छुट गर्न थाल्यो भने यात्रा श्रीलङ्काको हुन्छ, मैले एउटा गीत बनाएको थिएँ नि होइन, कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ है है, यात्रा श्रीलङ्काको हुन्छ यात्रा बङ्गलादेशको हुन्छ, किनभने सुन्नु न सुन्नु न, देश त्यतिखेर टाट पल्टिन्छ जतिखेर पब्लिकसँग पैसा नहुँदा टाट पल्टिँदैन है, सरकारसँग के अरे पैसा नहुँदा टाट पल्टिने हो क्या, त्यो चिज हो। अब अन्तिममा एउटा त्यसले गर्दाखेरि अब सबै कुरा होइन, अब अघि कुरा गरियो नि,
अब सबै कुरा चाहिँ नि अब राज्यको आर्थिक मेरुदण्ड लाई कमजोर बनाउने किसिमले लाग्नु हुँदैन. सबै मान्छे इमान्दार हुनुपर्छ भन्छु है म चाहिँ. हजुर, लास्टमा एउटा समस्या चाहिँ हाम्रो के रहेछ भने हामी इमान्दार रहेन छ. हामी आफ्नो ठाउँमा आफ्नो तरिकाले व्यक्तिगत हिसाबले हामी इमान्दार भयौँ भने यो देश छ महिनामै लाइनमा आउँछ. सुधार गर्न समय लाग्दैन, छ महिनामा आइहाल्छ. तर सबैले काम गर्नु पर्यो होइन, तलको मान्छेदेखि माथिको मान्छेसम्म होइन, सबैले इमान्दार भएर आफूले गर्नुपर्ने काम सफा राखेर काम गर्यो देश बन्छ होइन, छ महिनामा लाइनमा आउँछ. अन्तिममा एउटा मात्र विषय हो, तपाईँले अन्तर्वार्ताको दौरानमा सम्वादको दौरानमा पनि सहकारी ठगहरूलाई त म झन्ड्याउन पनि पछि पर्दैन भनिराख्दाखेरि सूर्य थापा जो नेकपा नेता हुनुहुन्छ, उहाँले सहकारी विशेष छानबिन समितिको नेतृत्व गर्नुभएको छ, सभापति हुनुहुन्छ. राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँले झन्डै 7-10 घन्टा बयान पनि लिनुभयो. सहकारी ठगी प्रकरणमा उहाँले रवि लामिछाने दिएको बयानलाई यहाँले कसरी हेर्नु भएको छ? यो यो विषयलाई यो विषयमा म बोल्दिनँ है, यो के अरे छानबिनको विषय उहाँहरूले नै बोल्नुहोस् है, त्यस्तो छ. तर भन्नुको मतलब चाहिँ कस्तो भने कानुन कडा हुनुपर्छ होइन, कानुन कडा हुनुपर्छ. अनि यो ठुल्ठुलो ठगी गरेर जुन एक खालको देशको अर्थतन्त्रलाई धराशायी बनाएको छ नि सरकारीतिर, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसो गर्नुपर्छ. म चाहिँ त्यहाँ के अरे पावरमा पुगेँ भने म त त्यो एकदम कडा मान्छे मान्यता छ होइन. म जबसम्म पावरमा हुन्छु है, हैकम चलाएर शासन गर्छु भनेर आउने जुन माफियाहरूको माफियाहरूमाथि चाहिँ म फेरि शासनै गर्छु, सोझा निमुखा जनताको सेवा गर्छु होइन. मलाई अलिकति राम्रो तरिकाले तपाईँहरूले विश्लेषण गर्नुहुन्छ भने मेरो हरेक अभिव्यक्ति हरेक व्यवहारमा त्यो झर्किन्छ है. अलिक ठालु हुँ भन्दै आउँछ नि मेरो कार्यकक्षमा पनि, अलिक ठालु हुन्छ गर्दै आउँछ कि है. हावामा उसलाई चाहिँ 45 मिनट राखिदिन्छु क्या, अनि जो चाहिँ बोल्नु सक्दैन ऊ पर बसिरहेको छ नि उसले उसो काम सुरु गरिदिन्छ होइन. राज्य जहिले पनि निर्धा दुब्ला होइन गरिब दुखीको पक्षमा हुनु पर्यो होइन. त्यो ठालु त्यो यसरी हैकम चलाएर हिँड्नु त्यो त आफै सफल छँदैछ नि. जो हिँड्न सक्दैन उसलाई बोकेर हिँड्नुपर्छ राज्यले है, जो भोका नाङ्गा छ उसलाई खुवाउनु पर्छ है, जो यत्रो मोटाइराखेको छ है उसैलाई खुवाउनु पर्ने, जो चाहिँ ए तपाईँको चाहिँ होइन हट्टाकट्टा छ मजाले दौड्न सक्छ उसैलाई बोकिराख्नु पर्ने राज्यले. यो दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ क्या. त्यसले गर्दाखेरि अब जुन ठुल्ठुलो आफ्नो चाहिँ नि सत्ता शक्ति होइन को दुरुपयोग गरेर पैसाले जुन एक खालको चाहिँ नि गरिरहेछ नि पब्लिकमाथि जुन शोषण दमन होइन ठगी यो दुनियाँभरको मान्छेलाई दुःख दिएको छ, यिनीहरूलाई त रुखमै झुन्डाउनुपर्छ. घाँटीमा झुन्डा मरिहाल्छ, खुट्टामा बाँध्ने झुन्डाउने होइन, अनि बमिट गरेपछि झार्ने मरिहाल्छ नत्र. अनि एक्ट आक्रोश मात्रै होइन, म त्यहाँ पुगेँ भने त्यस्तै खालको ल्याउँछु कानुन त्यस्तो ल्याउँछु. पुराना पार्टीहरूको विकल्प रूपमा आएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गर्ने राष्ट्रिय रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँले यदि नयाँ पार्टी निर्माण गर्नु भने सहकारी हुने सम्भावना के छ म्याचा? अब सहकार हुँदैन नहुने भन्ने त छँदै छैन. एउटा नेपालीले अर्को नेपालीलाई होइन मेची काली जहाँको भए पनि सहयोगको भावनाले हेऱ्यो र सहयोग गरेर अगाडि बढ्यो भने मात्रै देश बन्छ भन्ने मेरो चाहिँ भनाइ हो. अब राजनीतिक हिसाबले पनि सहकार्य हुँदैन भन्ने कुरा त नहोला, तर अब कतिखेर कस्तो खालको लागि के को लागि भन्ने कुरा चाहिँ हुन्छ है. त्यो चिज छ, नीति र कार्यक्रममा भर पर्छ, नीति तथा कार्यक्रममा भर पर्छ अनि नियतमा पनि भर पर्छ. कहिले मुचक रूप दिन्छ तपाईँहरूको पार्टी घोषणा कहिले हुन्छ? हामी पनि हात उठ्छौँ क्या, त्यसो नभनिराख्नुहोस् न, खालि त्यही मार त्यतै लगिराख्नु.